नमस्ते, म चाहिँ डिटेकबाट। मेरो नाम चाहिँ आशिका अधिकारी हो। आज चाहिँ म हजुरहरूलाई हामीसँग भएको ओटिडिआरको बारेमा भन्न गइरहेको छु। यो चाहिँ हाम्रो डिटेकको ब्रान्डिङमा छ ओटिडिआर। यसको मोडल चाहिँ डिटी 600 छ। यसको साथै यो चाहिँ हेर्नुहोस्, हाम्रो ओटिडिआरको पट भयो, यो भिएफएलको, यो ओपिएमको। यो चाहिँ युएसबी पनि राख्न सक्नुहुन्छ हजुरहरूले, साथै एसडी कार्ड पनि राख्न सक्नुहुन्छ है हजुरहरूले। यसमा चाहिँ यो RG5 टेस्टर भयो। यो RG5 टेस्टर चाहिँ दुईटा हुन्छ। यो चाहिँ अर्को RG45 टेस्टरको लागि। अब यो चाहिँ हाम्रो युजर्स म्यानुअल हो। तपाईहरुलाई यो हेरेर युज पनि गर्न सक्नुहुन्छ। यसमा सबै हाम्रो कसरी युज गर्छ भनेर सबै लेखेको हुन्छ। यो यसको एडाप्टर भयो। यो चाहिँ यसको क्यालिब्रेसन सर्टिफिकेट भयो। यो चाहिँ प्याकिङ लिस्ट भयो। यसमा चाहिँ एउटा सिडी पनि हुन्छ, प्लस एउटा कनेक्टर पनि हुन्छ, अनि हाम्रो चाहिँ एउटा टिस्यु पनि हुन्छ यो सफा गर्नको लागि भनेर चाहिँ। यसमा वारेन्टी कार्ड पनि हुन्छ। यसको चाहिँ वारेन्टी भनेको हाम्रो 1 इयर्सको हुन्छ। अब यसमा चाहिँ हामीले अहिले हाम्रो यो नयाँ आएको प्रडक्ट हो, त्यही भएर चाहिँ हामीले यसमा केही अफरहरू पनि दिएका छौँ। अब हजुरहरूलाई अफरहरू चाहनु छ भने चाहिँ हामीलाई कल गरेर बुझ्न सक्नुहुन्छ अफर चाहिँ के हो भनेर। अथवा हजुरलाई चाहिएमा केही बुझ्नु परेमा अप्टिकल फाइबरको अरू सामानहरू पनि चाहिएछ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।